एक दिन गौतम बुद्ध आफ्नो दरबार छोडेर बाहिर हिँडिरहेका थिए। हिँड्दै गर्दा उनलाई अचानक तिर्खा लाग्यो। अब तिर्खा लाग्यो, पानी खानुपर्ने। उनी पानीको खोजीमा हिँडे। पानीको खोजीमा हिँड्दै गर्दा उनले एउटा महिलालाई देखे। ती महिला पानीको गाग्री बोकेर हिँड्दै उनको अगाडि आइरहेकी थिइन्। त्यसपछि बुद्धले ती महिलासँग पानी मागे। हे महिला, कृपया मलाई पानी दिन सक्नुहुन्छ? मलाई अत्यन्तै तिर्खा लागिरहेको छ। त्यतिकैमा ती महिलाले जवाब दिन्छन्, प्रभु, म तपाईँलाई पानी दिन सक्दैन, म दूषित छु, म तल्लो जातको हुँ। अनि गौतम बुद्धले भने, मैले तिम्रो जात मागेको होइन, मैले त तिमीसँग केवल पानी मागेको हुँ, मलाई पानी देऊ। यतिकैमा ती महिलाले भनिन्, तर प्रभु, म त तल्लो जातको, म त दलित, मैले छोएको पानी तपाईँ कसरी खान सक्नुहुन्छ? त्यतिकैमा गौतम बुद्धले उत्तर दिए, तिमीलाई दलितको अर्थ थाहा छ? दलित भने हो के हो? दलित को हो? दलित त्यो व्यक्ति हो जसले कुसोच राख्दछ, जसको सोच अति नै तुच्छ नीच हुन्छ, जसले अरूको कुभलो चाहन्छ, त्यो व्यक्ति हो दलित। त्यो व्यक्तिलाई दलित भनिन्छ। त्यो हो तल्लो जातिको। जसले अरूको भलो चाहँदैन, त्यो व्यक्ति तल्लो जातिको, नीच जातिको हो। जो व्यक्तिले अरूको कुभलो चाहन्छ, अरूलाई नराम्रो होस् भन्ने चाहन्छ, त्यो व्यक्ति हो तल्लो जातको। तिमी तल्लो जातको कसरी भयो? न त तिमीले कसैको कुभलो सोचेकी छौ, न त तिमीले कुनै कुकर्म गरेकी छौ। तिम्रो हातबाट पानी खाँदा मलाई के हुन्छ? तिमीले राम्रो कर्म गर्यौ, सधैँ अरूको भलो सोच्यौ, अरूलाई सधैँ राम्रो गर्यो भने तिमी उच्च जातिको हुनेछौ र उच्च जातिको हुन्छौ। तर तिमीले कसैको कुभलो चाह्यौ, कसैलाई नराम्रो गर्न खोज्यौ, दुष्कर्म गर्यौ, लोभ लालच राख्यौ भने तिमी स्वयं तल्लो जातिको हुनेछौ। यसैले जात भनेको उसको कर्मबाट निर्धारण हुन्छ, ना कि ऊ जन्मेको घर, ऊ जन्मेको स्थानबाट। राम्रो कर्म गर्यो भने राम्रो फल मिल्छ। जति राम्रो कर्म, जति ठुलो कर्म, उति नै ठुलो जात। जति दुष्ट कर्म, जति नराम्रो कर्म, उति नै तलको जात।